आजको यस पत्रकार भेटघाट कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता कमरेड नारायणमान बिजुक्षे रोहितज्यू, पार्टीका केन्द्रीय सचिव कमरेड प्रेम सुवालज्यू, प्रदेश सभा सदस्य सृजना सैजुज्यू, यहाँ उपस्थित विभिन्न सञ्चार गृहबाट आउनुहुने पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्दछु। प्रदेश नम्बर 3 को प्रदेश सभा आफ्नो नियमित कार्यबाहेक केही जल्दाबल्दा सवालमा केन्द्रित छ। नेमकिपाले प्रदेश सभालाई प्रदेश र प्रदेशका जनतासँग सम्बन्धित विषय, देश र जनताका सरोकारका विषय र अन्तर्राष्ट्रिय विषयवस्तुबारे समेत गम्भीर छलफल तथा बहस गर्ने दबुको रूपमा उपयोग गर्दै आइरहेको छ। प्रदेश सभाले भर्खरै मात्र 17 महिना पार गरेर 18 महिनामा पाइला टेक्यो। यो अवधिमा समाजवाद, समृद्धि र सङ्घीयताबारे व्यापक बहस चल्यो। शासक दलले दाबी गरे झैँ प्रदेश र देश समाजवाद उन्मुख नभएको, समाजवादी आचरणको अंश पनि शासक दलमा नदेखिएको, समाजवादी बन्दोबस्त निर्माण गर्न जाँगर समेत नदेखाएको, बरु पुँजीवादी विकृति विसङ्गतिमा भुल्दै गइरहेको यथार्थ जनता समक्ष नेमकिपाले राख्यो। पद, पैसा र शक्ति प्राप्त गर्ने, व्यक्तिगत लाभ हासिल गर्ने जस्ता घृणित पुँजीवादी राजनीतिमा फस्दै गइरहनेहरूबाट ठुल्ठुला अपेक्षा गर्नु उचित नहुने वास्तविकता नेमकिपाले जनतालाई बतायो। शासक दलको समाजवादको नारा झुठ बाहेक केही होइन भन्ने बारे जनतालाई सचेत पार्दै नेमकिपाले सङ्घर्ष जारी राख्दैछ। साथै विदेशी पुँजी भित्र्याउन मरिहत्य गर्ने, भारतीय एकाधिकार पुँजीको सेवा गर्ने, विदेशी सामु हात फैलाएर बाँच्ने र नौउदारवादी अर्थनीतिकै बाटोमा हिँड्नेले समाजवाद र समृद्धि भन्नु राजनीतिक बेइमानी बाहेक केही होइन भन्ने बारे जनताले बुझ्दै जानेछन्। शासक दल सङ्घीयताबारे कि त अझै अस्पष्ट छ या त्यसप्रति इमान्दार छैन भन्ने कुरा व्यवहारबाट देखिँदैछ। घुमाई फिराई शासक दलका नेताहरू नेता कार्यकर्ता केन्द्रीयकरणको पक्षमा वकालत गर्छन् या उभिन्छन्। पछिल्लो समय प्रम ओलीले दिएको विवादास्पद अभिव्यक्तिले प्रदेशलाई पङ्गु नै बनाइराख्ने हो कि भन्ने आशंकालाई थप बल प्रदान गरेको छ। सम्पूर्ण कुरामा केन्द्रकै नक्कल गर्ने, केन्द्रको निर्णय कुर्ने, केन्द्रको दबाब सहनुमा गर्व महसुस गर्ने आदि प्रवृत्तिले सङ्घीयताको मूल भावनामा नै चोट पुर्याइरहेको अनुभव हुन्छ। शासक दलले सन्तुलित विकास नचाहेको पुष्टि गर्ने अनेक दृष्टान्त छन्। ती अझै पनि राजधानी केन्द्रित मानसिकताबाट माथि उठ्न सकिरहेका छैनन्। प्रदेशको राजधानी छनौट गर्ने विषयमा तिनले दिएका अभिव्यक्ति त्यसका प्रमाण हुन्। तिनको सिंहदरबार केन्द्रित सोच र उद्देश्यकै कारण जनताले अझै बढी दुःख कष्ट झेल्नुपर्ने सम्भावना प्रबल बन्दै गइरहेको छ। नेमकिपाले प्रदेशको सन्तुलित विकास, विकेन्द्रीकरणको सिद्धान्त, सङ्घीयताको मूल मर्म बमोजिम र जनआन्दोलनको भावना अनुसार प्रदेशको राजधानी काठमाडौँ उपत्यका बाहिर लानुपर्ने मत राख्दै आइरहेको छ। यो विचार देशको दीर्घकालीन हितको पक्षमा छ भन्ने हाम्रो दृढ विश्वास छ। प्रदेशको नामाङ्कनको सवालमा प्रदेशको इतिहास, मौलिक विशेषता, जनताको जीवन तथा संस्कृतिसँग जोडिएको र यी सम्पूर्णको अभिव्यक्ति प्रतिबिम्बित हुने गरी उच्च संवेदनशीलताका साथ प्रदेशको नाम राखिनुपर्ने नेमकिपाले अभिमत प्रस्तुत गर्यो। जात जाति भाषाभाषीको आधारमा र जातीय द्वन्द्वलाई प्रश्रय दिने ढङ्गमा जान नहुने र कहिल्यै नटुङ्गिने विवाद, झैझगडा या साम्प्रदायिकता फैलिने खालको नाम स्वीकार्य नहुने धारणा नेमकिपाले राख्दै आइरहेको छ। सरकार र जिम्मेवार शासक दलहरूलाई व्यापक दृष्टिकोण, उच्च संवेदनशीलताका साथ बृहत्तर हितको पक्षमा प्रस्तुत हुन नेमकिपाले प्रदेश सभामा बार बार सचेत गराउँदै आइरहेको छ। साथै प्रदेश सभालाई संक्रमणकाल र अनेक बहानामा अनिर्णयको बन्दी बनाइएकोमा नेमकिपा विरोध गर्दैछ। देश गणतन्त्र स्थापनाको 12 वर्षमा प्रवेश गरिसक्दा समेत प्रदेश सरकार गणतान्त्रिक पद्धति अनुसार चलिरहेको छैन। सरकारले गणतन्त्रको अनुभूति दिने ढङ्गमा व्यवहार नगरेको प्रति विरोध गर्दै गणतन्त्रमा नवपञ्चको कार्यशैली बेलैमा त्याग्न नेमकिपाले बार बार सुझायो। एउटा राजा हटाएर ठाउँ ठाउँमा राजाहरू देखा परेको जनताबाट गुनासो आउनु निश्चय पनि सुखद मान्न सकिन्न। नयाँ ढङ्गमा राजतन्त्रको अभ्यास थालिएको प्रति जनताको आक्रोश बढ्दो छ। दुई तिहाईको नाउँमा बलमिचाइ गर्नु, सामन्ती प्रवृत्ति देखाउनु, आत्मघाती हुने इतिहासको पाठ शासक दलले बेलैमा पढ्नु स्वयंको निम्ति हितकर हुनेछ। प्रदेश सरकारको प्रजातन्त्र विरोधी, स्वेच्छाचारी तथा जनविरोधी हरेक कार्य तथा गतिविधि जनताबीच उदाङ्ग्याउँदै जनताको पक्षमा प्रदेश र देशको हितको निम्ति नेमकिपा प्रदेश सभामा आगामी दिनमा पनि सङ्घर्षरत रहनेछ। दुई तिहाईको मात चढेको
शासक दलको दमन तथा अत्याचार विरुद्ध सङ्घर्ष गर्नु नेमकिपा एक प्रखर प्रतिपक्षको नाताले आफ्नो कर्तव्य ठान्छ। सरकारको कुर्सीमा होइन, नेमकिपा जनताको मन मनमा बस्न पाउनुलाई नै आफ्नो सफलता ठान्छ। प्रदेश सभाका यी वास्तविकताबारे जनतालाई अवगत गराई सहयोग गर्न सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा हार्दिक अनुरोध गर्छु। धन्यवाद।